न्यायिक समिति ललितपुर महानगरपालिकाको आयोजनामा ललितपुर महानगरपालिका वडा नम्बर 6 वडा स्तरीय कानूनी सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बजरसारीले नगरवासीहरूले कुनै पनि कानून सम्बन्धी जानकारी नहुने गर्दा जिल्ला प्रशासन जस्ता ठाउँमा जाने गर्दाखेरि वडाका नागरिकहरूलाई कानूनी सचेतना दिन 29 वडाहरूमा कानूनी सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। उनले भने प्रत्येक वडाहरूमा मेलमिलाप केन्द्र जति धेरै उत्पादन गरियो त्यति धेरै नै घर परिवार समाज टोल टोलमा विवाद रहित हुने बताइन्। न्यायिक समितिको काम कर्तव्य अधिकार सेवा सुविधाको जानकारी गराउन र नगरवासीहरूलाई घरबार विहीन हुन नपरोस् भन्ने उद्देश्यले कानूनी प्रक्रिया ज्ञान हासिल गर्ने उद्देश्यले महानगरपालिकाले सबै वडामा कार्यक्रमहरू दिँदै आएको बताउनुभयो। दिने चाहिँ पक्षमा हामी छौँ। जस्तै अहिले घरबालको समस्या धेरै आइरहेछ, त्यो घरबाल नउठ्ने घरबाल चाहिँ नतिर्ने त्यो घरधनी र भाडामा बस्नेको बिचको समस्या पनि अहिले चाहिँ यो न्यायिक समितिलाई अधिकार क्षेत्रभित्र पर्छ। लगायत काम गर्ने र अनि चाहिँ हाम्रो जहाँ जसले काम लाउँछ उनीहरूको बिचको समस्या पनि न्यायिक समितिले हेर्छ। र सीमाको विवादहरूदेखि लिएर हाम्रो यो छिमेकीहरूमा पर्ने विवादहरूदेखि लिएर सरसफाइको समस्याहरू छिमेकीले फोहोर गर्यो बलेसीबाट पानी मेरो घरमा सिमानामा झार्यो भन्नेदेखि लिएर सार्वजनिक विषयका किसिमका मुद्दाहरू व्यक्तिगत किसिमका मुद्दाहरू र धेरै जसो चाहिँ हाम्रो जनजीवनमा दैनिक पुगिरहेको विषयहरू चाहिँ न्यायिक समितिले हेर्छ। त्यसकारण यो विषयमा पनि यहाँहरूलाई जानकारी भयो भने यहाँहरू जुन जुन समूहबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, जुन जुन टोल सुधारमा यहाँहरू हुनुहुन्छ र जुन जुन सङ्घ संस्थामा रिप्रेजेन्ट गर्नुहुन्छ, तपाईँहरूलाई यो विषयमा जानकारी भयो भने ती इस्युहरू चाहिँ एउटा त मेलमिलापको माध्यमबाट तपाईँहरू आफैले पनि हल गर्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ समस्या के आयो भने यो समस्या त न्यायिक समितिमा गयो भने हल हुन्छ नि, हामीले सकेनौँ भनेर तपाईँहरू टोल विकासकै समूहले नसकेको समस्या चाहिँ न्यायिक समितिको माध्यमबाट छिटोभन्दा छिटो, किनभने सानो इस्यु झगडाको भनेको बिउ सानो भए पनि पुग्छ भन्छ, यहाँ सबैलाई थाहा छ, हामीले पनि भोगेकै कुरा हो, परिवारमा होस् कि समाजमा होस् या छर छिमेकीमा होस् सानो कुरा हुन्छ, तर त्यो इस्यु चाहिँ बल्झिँदै बल्झिँदै गएर त्यो ठुलो इस्यु बन्न जान्छ। घरमै पनि त्यस्तै हुन्छ, बुढाबुढीको समस्या पनि सानो इस्यु हुन्छ तर चाहिँ केही गरी मिलेन या चाहिँ लामो समय त्यो ड्युरेसनमा गयो या चाहिँ मुद्दामा गयो भने त्यो अब चाहिँ इको रूपमा चाहिँ विकास हुन्छ। त्यस कारण कुनै पनि इस्युहरू चाहिँ धेरै टाइमसम्म त्यसले चाहिँ इगोको रूपमा विकास गर्न नपरोस् भनेर पनि हामीले ती कुराहरू सहजतापूर्ण ढङ्गले मेलमिलापको माध्यमबाट या न्यायिक समितिको माध्यमबाट हल गर्ने प्रोभिजन र अधिकार हामीसँग छ र त्यो विषयमा हामीले हाम्रो नगरवासीलाई जानकारी दिएनौँ भने तपाईँ हामी अधिकारबाट वञ्चित नहोस् भन्नको लागि पनि हामीले यो अभियान सञ्चालन गरेको। र मुख्य कुरा चाहिँ एउटा जानकारी एउटा चाहिँ सुझाव पनि हामीलाई आवश्यक छ, न्यायिक समिति कुन ढङ्गबाट सञ्चालन गर्ने। हामीले झन्डै झन्डै 6-7 अहिले मेलमिलाप केन्द्रको चाहिँ तालिमहरू सञ्चालन गरिसकेकर्ताहरूको मेलमिलापकर्ताहरू त्यसबाट चाहिँ अनुभव सुन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ मेलमिलापकर्ताको तालिम लिइसकेपछि अब चाहिँ मैले मसँग आएका विवादहरू या मेरो घरभित्रको विवादहरू या चाहिँ मेरो छर छिमेकमा मेरो समूहमा आउने विवादहरू चाहिँ मैले सहज रूपमा हल गर्न सक्छु र एउटा लाइफ इज चेन्ज हुने टाइपको इस्यु धेरै छैन, केही छैन, तर चाहिँ हामी चाहिँ त्यही इस्युलाई लिएर जिन्दगीभर चाहिँ आफूलाई पनि टर्चर दिने, विपक्षलाई पनि टर्चर दिने, फ्यामिलीमा हो भने फ्यामिलीभरिलाई टर्चर दिने र यस्तो यस्तो कुराले चाहिँ कस्तो हुन्छ भने एउटा त यो स्ट्रेसले गरेर आफ्नो मानसिक या शारीरिक रूपमा पनि हामी अस्वस्थ हुन्छौँ, दोस्रो कुरा चाहिँ इन्डाइरेक्ट रूपमा हाम्रो जुन जुन सेक्टरमा विद्यार्थी हो भने एजुकेसन सेक्टरमा, हामी प्रोफेसनमा छौँ भने प्रोफेसन सेक्टरमा या हामी कुनै उद्यमी या बिजनेसमा छौँ भने त्यसमा पनि त्यसले इन्डाइरेक्ट रूपमा असर गर्छ र सिङ्गो समाज र राज्यकै अर्थतन्त्रमा पनि यसैले चाहिँ नकारात्मक असर पर्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। त्यसकारण यो विवादहरू जस्तो सुकै होस् सानोदेखि ठुलो विवादहरू चाहिँ लामो समयसम्म समाजमा टोलमा घरमा रहन दिनुहुन्न भन्ने न्यायिक समितिको चाहिँ ठम्याइ छ र यसको निराकरण गर्नको लागि हामी इजलासभित्र थन्केर बसेर इजलासमा बसेर कसको के इस्यु आउँछ त्यसपछि म चाहिँ त्यो इस्यु हेरौँला, दुई पक्षको कुरा सुनौँला, त्यसपछि निर्णय गरौँला भनेर कुरेर बस्नुभन्दा नि हामी चाहिँ तपाईँहरूको बिचमा आएर यो विषयमा जानकारी दिन आवश्यक छ, यो विषयमा यहाँलाई अवगत गराउन आवश्यक छ र यी विषयहरू त्यसपछि मात्रै बिस्तारै बिस्तारै हल गर्न चाहिँ सहज हुन्छ भन्ने चाहिँ हाम्रो एकदम सकारात्मक सोचका साथ हामीले यो अभियान सञ्चालन गरेको र
मैले अघि पनि भने कानुन भनेको मैले बुझिन त्यसकारण चाहिँ यसमा एक्सक्युज पाउँछ भन्ने हुँदैन हामीले थाहा नपाइकन धेरै कुराहरू चाहिँ कानुन भन्दा विपरीत ढङ्गले राज्यको संविधान र ऐन भन्दा विपरीत ढङ्गले हामीले कामहरू गरिरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन अब हिजो मात्र एउटा केस चाहिँ म कहाँ आइरहेको थियो दर्ज भएर वडा नम्बर 10 उहाँले के गर्नुभयो भने जब घर धनी र घरपेटी र घर पालमा बस्ने बिचको समस्या अनि वडा अध्यक्षलाई रोबर भनेर वडा अध्यक्षलाई लाएर राखेर चाहिँ त्यो घरमा चाहिँ ताजा लगाइदिनु भएछ कि उहाँले अच्छा त्यो कानुन विरुद्ध त वडा अध्यक्षले गर्नुभयो दुवै पक्षले त्यो काम चाहिँ ताला लगाउने काम गर्नुभयो त्यो भनेको चाहिँ वडालाई अधिकार छैन र घर धनीलाई पनि एउटा कुनै पनि विषयमा प्रक्रियामा नगइकन भाडामा बसेको घरमा ताजा लगाइदिने हो भने चाहिँ उसले फेरि गएर उजुरी गरेर मेरो यति यति सम्पत्ति थियो यति यति सामान थियो यसरी ताला लगाइदियो भनेर उसले उजुरी गर्यो भने त त्यहाँ त मुजुर्का पनि छैन के पनि छैन कानुनी हिसाबमा त वडा अध्यक्ष पनि फस्नुभयो घर धनी पनि फस्नुभयो त्यस कारण यस्तो यस्तो जेनरल कुराहरू सानो सानो कुरामा पनि हामी धेरै ठाउँमा चाहिँ हाम्रो उपत्यकाको नेवार भन्छु म यहाँको अब बाहिरको आउनेलाई त अलिअलि धेरै जानकारी पनि हुन्छ उहाँहरू धेरै स्ट्रगल गरेर आएको पनि हुन्छ भोगिरहेको पनि हुन्छ तर हामी चाहिँ धेरै इनोसेन्ट छौँ हामी एग्रिमेन्ट गर्दाखेरि पनि धेरै कुरामा चुक्छौँ घर भाडामा राखेछौँ त्यसमा पनि हामी आफैले चाहिँ अझ दुःख भोगिरहेका हुन्छौँ धेरै कुरामा फसेको धेरै एग्रिमेन्टले गरेर चाहिँ अझ एउटा चाइनिज एग्रिमेन्ट भन्ने पनि छ त्यो एग्रिमेन्टले गरेर धेरै मान्छे घरबार विहीन भएको अवस्था पनि हामीले भोगिरहेका छौँ त्यसकारण हाम्रो नगरवासीले यस्ता यस्ता समस्याबाट गुज्रिन नपरोस् यस्ता यस्ता समस्याबाट चाहिँ भोलिको दिनमा चाहिँ घरबार विहीन हुन पनि नपरोस् कानुनी कठोरतामा उभिन पनि नपरोस् भन्ने आशयले चाहिँ वडा वडामा गएर कमसेकम समग्र नागरिकलाई जानकारी दिन नसके पनि प्रतिनिधित्वमूलक नेतृत्व गर्ने जुन जुन संस्था समूह या चाहिँ महिला समूह या चाहिँ टोल विकासको नेतृत्व गर्ने बिहार समग्रले चाहिँ यो विषयमा बुझ्नुभयो भने कमसेकम आफ्नो टोलमा त्यो विषयमा सचेतना फैलाउन सक्नुहुन्छ आफ्नो समूहमा त्यो विषयमा यहाँले जानकारी दिन सक्नुहुन्छ र आफ्नो चाहिँ सङ्घ संस्था मार्फत पनि त्यो टिमलाई चाहिँ तपाईँले अवेर गर्न सक्नुहोस् भनेर पनि हामीले यो कार्यक्रमहरू आयोजना गरेको हाम्रो नितान्त उद्देश्य भनेको अहिलेको विकास अहिलेको पूर्वाधार अहिलेको सामाजिक काम अहिलेको चाहिँ क्षमता अभिवृद्धि लगायत स्थानीय सरकारको जिम्मेवारी र दायित्वभित्र पर्छ तर चाहिँ हाम्रो नागरिक हाम्रो समृद्ध महानगरमा बस्छौँ हामी चाहिँ एकदम सुशासनभित्र बस्छौँ हामी एकदम विकासको हिसाबमा चाहिँ धेरै विकसित ठाउँमा बस्छौँ तर चेतनाको हिसाबमा र प्रशासनिक कानुनी र ज्ञानको हिसाबमा चाहिँ हामी पछाडि पऱ्यौँ भने त्यसले सभ्यताको पहिचान पनि दिँदैन र दुःख पनि प्रत्येक पल चाहिँ हामीले भोगिराख्नुपर्छ त्यस कारण चाहिँ हाम्रो नागरिकलाई कानुनी हिसाबमा र प्रशासनिक हिसाबमा पनि सचेतना दिनुपर्छ भन्ने चाहिँ हामीले एउटा ध्येयका साथ यो अभियान सञ्चालन गरेका छौँ त्यस कारण आज दिनभरि चाहिँ यहाँले न्यायिक समितिले हेर्ने विषयहरू भयो कुन कुन समस्याहरू आफ्नो सुन्ने मात्रै गरेर होइन अरू क्लास जस्तो भएर एकहोरो सुन्ने होइन कि यदि तपाईँहरूको समूहमा टोलमा घरमा पनि कुनै समस्या छ भने त्यो समस्याको विषयमा चाहिँ हाम्रो कानुनविदहरू हुनुहुन्छ यहाँ चाहिँ प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ यस्तो यस्तो समस्याहरू हाम्रो टोलमा छ हाम्रो घरमा यस्तो यस्तो समस्याहरू आएछ समूहमा यस्तो समस्याहरू आएछ त्यसको निराकरण चाहिँ कसरी हुन्छ भनेर पनि यहाँले सोधेर चाहिँ त्यही विषयमा पनि अन्तर्क्रियात्मक ढङ्गले छलफल गर्नुभयो भने कानुनी हिसाबमा हामी थोरै भए पनि बुझ्न र त्यसलाई चाहिँ निराकरण गर्न पनि सक्षम हुन्छौँ र तपाईँहरू सबैले आफ्नो टोलको समूहको आफ्नो वडाको विषयमा चिन्ता गरेर यो विषयमा जानकारी लिनुभयो भने न्यायिक समितिलाई र महानगरलाई र हाम्रो वडालाई पनि धेरै हिसाबमा विवादबाट मुक्त एउटा चाहिँ समाज बनाउन पनि यसले सहयोग गर्छ भन्ने आशयका साथ पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ त्यसकारण आजको यो कार्यक्रमले यहाँहरूलाई न्यायिक समितिको विषयमा न्यायिक समितिको अधिकार क्षेत्रको विषयमा वडाले दिने काम कर्तव्य अधिकारको विषयमा र यहाँहरूको बिचमा भएका कुन कुन विवादहरू छन् ती विवादहरूको विषयमा पनि छलफलसहित अन्तर्क्रियात्मक ढङ्गले समाधान र निराकरणको बाटोमा यहाँहरू लाग्नुहुनेछ र यहाँ अब मेलमिलाप केन्द्र पनि स्थापना कहिलेतिर गर्नेछ मेलमिलाप केन्द्र पनि स्थापना गर्नुहुन पनि म वडा अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु मेलमिलापकर्ताहरू पनि तपाईँ कोही इच्छुक हुनुहुन्छ भने हामी आगामी मेलमिलापकर्ताको तालिममा यहाँहरूले वडालाई चाहिँ जानकारी गराएर आफ्नो नाम चाहिँ टिपाउनु होला त्यो तालिम पनि हामीले व्यक्तिगत रूपमा लिँदाखेरि झन्डै झन्डै 10-15 हजारको कोर्स हो त्यो हामीले निःशुल्क रूपमै त्यो चाहिँ समग्र वडाहरूमा दिइरहेछौँ त्यस कारण यहाँहरू पनि इच्छुक हुनुहुन्छ टाइम छ भने आफ्नो लागि पनि समाजको लागि पनि र
अन्तिम चाहिँ हाम्रै लागि महानगरपालिकाको लागि र न्यायिक समितिको लागि सपोर्टको लागि पनि मेल मिलापकर्ताहरू हामीले धेरैभन्दा धेरै उत्पादन गर्ने सोच र योजनामा हामी छौँ। त्यसकारण हाम्रो यो अभियानमा तपाईँहरूको सुझाव, तपाईँहरूको साथ र तपाईँहरूको बुझाइ बिना चाहिँ सफल हुँदैन। त्यसकारण तपाईँले कानुनी विषयमा पनि अलिकति जानकारी राखिदिनु भयो भने आफूले कम्पनी सञ्चालन गर्दाखेरि पनि सहज हुन्छ, आफूले कसैलाई भाडा राख्दाखेरि पनि सहज हुन्छ, आफू कुनै टोल विकासको या चाहिँ महिला समूहमा बस्दाखेरि त्यहाँ पनि सहज हुन्छ। धेरै काममा प्रोफेसनल होस्, व्यक्तिगत होस् या सामूहिक काममा पनि यस्तै धेरै मद्दत गर्छ। त्यसकारण आजको दिनमा यहाँहरूले यो कार्यक्रमबाट धेरैभन्दा धेरै लाभ लिनुहोस् भन्ने पनि शुभकामना पनि व्यक्त गर्दै यहाँहरूको आजको दिन शुभ रहोस्, कानुनी हिसाबमा बेसिक कुराहरू भए पनि सिकेर जानुहोस् भन्ने कुराको पनि आग्रह र अनुरोध गर्दै निरन्तर रूपमा हामी मेलमिलाप केन्द्र न्यायिक समिति तपाईँहरूको साथमा छौँ र तपाईँहरूको साथ र सुझावको पनि हामीले निरन्तर रूपमा आशा तथा अपेक्षा पनि गरेको कुरा पनि यहाँको बिचमा राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रुविन्द्र राज साकेले कानुन सबैले जानुन् भन्ने मुख्य उद्देश्यले यस कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। पहिला पनि वडावासीहरूलाई कानुन सम्बन्धी तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो। एवं यस 6 वडाका वडा सदस्य एवं कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू, यस वडाका वडा सचिवज्यू एवं हाम्रो निमन्त्रणलाई स्वीकार गरी पार्नुभएका विभिन्न टोल्सका सङ्घ संस्था समूहबाट पार्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई मेरो व्यक्तिगत र वडाको हात ज्ञान अभियन्तर चाहन्छु। सबैभन्दा पहिला त म यस लैपुर महानगरपालिका न्यायिक समितिलाई जुन यो आज 99 जुन यो कार्यक्रम राजनीतिको त्यसको लागि म हार्दिक कृति गरेर विचार गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू एकचोटि मात्र होइन कि प्रत्येक वर्ष प्रत्येक वडामा लिएर गर्नुपर्ने हामीले भनेका छौँ र यस्ता कार्यक्रम चाहिँ आगामी दिनहरू पनि निरन्तर गरि हुन्छ भन्ने म आशा गर्दछु। जस्तै गरी यो कानुन सबैले जान्नु भन्ने जुन उद्देश्य साथ जुन न्याय समितिद्वारा यो कार्यक्रम यसको धेरै नै आउँछ र हामीले यस वडाबाट पनि केही महिना पहिला चाहिँ यस्तै कार्यक्रम चाहिँ टोल टोलमा कानुन शिक्षा भन्ने हामीले अभियान चलाएका थियौँ। सायद हामीले 4 वडा टोलमा गऱ्यौँ होला र जुन हामीले जिम्मा दिएका वडा सदस्य चाहिँ अस्वस्थ हुनुभएको कारण चाहिँ हामी त्यो बिचमा रोकेका थियौँ र सायद अब हामी केही हप्तामै त्यो नियन्त्रण गर्नेछौँ होला र साथसाथै यस जुन यो हाम्रा उमेर जीको संयोजकतामा गठन 2 समिति राजस्व समिति र विधायक समितिले जुन प्रत्येक वडा वडामा गई चाहिँ कानुन र कर सम्बन्धी कार्यक्रम थाल्नुभयो धेरै नै प्रशंसनीय छ। जुन चाहिँ सबैलाई चाहिने ज्ञान हो चाहिँ चाहन्छु यस्तो भन्दाखेरि हामी जस्तो कोर एरिया भएका स्थानीयहरूलाई चाहिँ जुन कानुन सम्बन्धी अंशभन्दा दाजुभाइहरूको र त्यसै छिमेक त्यस्ता कारण नवीन हुने हो जुन यो गर्नुभयो त्यसलाई म हात गर्न चाहन्छु। यो यस कार्यक्रममा तपाईँ सहभागी सहभागी भई चाहिँ आफ्ना मनमा लागेका कुरा र यसका चाहिँ सोधिदिनु गर्नुपर्छ। आजको दिनभरिको बसाइ चाहिँ तपाईँको राम्रो रहनेछ र उपलब्धिपूर्वक रहनेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रमको सबै कार्यक्रम चाहिँ समापन गर्दै चाहिँ अब हाम्रो दोस्रो सत्र शुरू गर्दै म यस हाम्रो लैपुर महानगरपालिका कानुन महासङ्घका प्रमुख सबै हामी 5 मिनट ब्रेक गर्छौँ, त्यसपछि यो सेसन सुरु गर्छौँ। कानुनी समितिको प्रदीप डङ्गुलले कानुनी भने झन्झटको रूपमा नली समस्याको समाधानको रूपमा सजिलोसँग बुझ्नका लागि सबैलाई आग्रह गर्नुभयो। कानुनी समितिका प्रशिक्षकले विवाद कसरी हुन्छ, समाधान कसरी गर्ने लगायत धेरै कुराहरूको कार्यक्रममा जानकारी गराउनु भएको थियो। अनि मिल्न कर्तव्यमा बसेपछि अब समस्या के रहेछ भने मैले खोज्दै जानुभयो, खोज्दै जानुभयो कस्तो हुन्छ भने जति तपाईँले क्वेसन गर्नु त्यति उत्तर आउँछ कि
बच्चाले के हो भनेर गौतल गरे जस्तै हेलमा कर्दाले त्यो गौतल गर्नुपर्छ किन समस्या कहाँबाट आयो कसरी आयो भनेर त्यहाँ सोध्दै जाँदाखेरि छुट्टै छुट्टै पनि सोध्नुपर्छ सोध्दै जाँदाखेरि त्यो मोबाइलमा घन्टी आएको कारणले समस्या सुरु भयो भन्ने कुरो पत्ता लाग्यो अब मोबाइलमा घन्टी आउँदाखेरि के आयो त भन्ने कुरा खोज्दै जाँदाखेरि त्यहाँ भएछ के भने त्यो श्रीमानले नजिकको हेर्नलाई चस्मा लाउनु पर्ने छ राति 11 बजे भन्ने खुद्द हेर्दाखेरि चस्मालाई हेर्नुपर्छ त्यहाँ ब्याट्री फुल बनाएको छ क्या मोबाइलमा चाहिँ चार्जमा राखेर चाहिँ ब्याट्री फुल भनेर हेर्नु ब्याट्री फुललाई ब्युटिफुल देखेर हेर्नु त बिमार पर्छ हामी कहाँ हुने समस्या यस्तै मात्रै हुनेहरू फेरि जोड्न खोज्यो किनभने साह्रै धेरै समस्या हुँदैन तपाईँ हामीले भोग्ने समस्या यस्तै यस्तै मात्रै हुने हामी वास्तविक व्यक्ति कसैले केही कुरा सुनायो भने ए यसो गरिन्छस् भनेर अब पछि लाग्छौँ क्या हामी के हो त समस्यामा जाँदैन त्यसले मैले भनेको के भने हामी व्यक्तिलाई समस्या न व्यक्ति र समस्यालाई छुट्याउन सक्ने भयौँ भने विवाद त्यति धेरै टाढा छैन अनि अघि मैले भने विवाद सम्बन्धमा हुँदो रहेछ अनि त्यस्तो नजिकको सम्बन्धलाई किन टाढा पार्ने त नजिकको सम्बन्धलाई किन टाढा पार्ने अनि छिमेकी विवाद त टाढा रहेनछ नि त अहिले अहिलेसम्म हामीले भोगेर गरेको विवाद त छिमेकी दाजुभाइ परिवारभित्र मात्रै विवाद रहेछ त भने हो यस्तो विवाद समाधान गर्नलाई मेलमिलाप पद्धति सर्वश्रेष्ठ हो त्यो कारणले हामीले यो मेलमिलाप न्यायिक समितिले गर्ने काम कर्तव्य अधिकारलाई भित्र मेलमिलाप पद्धति अनिवार्य तत्त्वको रूपमा रहेको अवस्था छ मैले यति कुरा गरेँ ठिक छ यहाँसम्म बिचको चाहिँ बोलचाल त्यो बोल्दा कम हुँदै गऱ्यो असल स्थिति सिर्जना भयो अब बिस्तारै असमझदारी झर्को फर्को हुन थाल्यो असमझदारी हुन थाल्यो असत स्थिति सिर्जना हुन्छ असमझदारी हुन्छ त्यसपछि अब तनाव हुन्छ चाहिँ मान्छेलाई मानसिक रूपमा तनाव हुन्छ तनाव भइसकेपछि अब त्यो व्यक्तिलाई सङ्कट आइपर्छ के गर्ने वार पार के गर्ने भन्ने कुरा भयो कि जस्तो मुद्दा हाल्न जाने हो कि या विवर अरू पनि घटना घट्ने हो कि यी कुरा हुन्छ जब सङ्कट पैदा हुन्छ त्यसले निकास खोज्छ यदि कुनै पनि विवाद भयो भने जस्तो असहज स्थिति सिर्जना भयो असमझदारी भयो तनाव भयो अब त्यसपछि सङ्कट आइलाग्छ सानो ठुलो जुन रूपमा त्यसले निकास खोज्छ र त्यो निकास खोज्ने बिन्दुमा पुगिसकेपछि कि त त्यो विवाद मेलमिलाको माध्यमबाट समाधान हुन्छ त्यो समाधान दिगो भयो यदि त्यो समाधान दिगो भएन भने भोलि अदालती प्रक्रियामा जान्छ यसरी त्यो विवादलाई विवादका स्रोतहरू खोज्ने हो भने चाहिँ ती कुराहरूलाई तिनवटा कुरा एउटा सम्बन्ध एउटा मूल्य मान्यता एउटा अवधारणा यसका के हुन्छ यो विवादका स्रोत के हो रहेछन् भन्दाखेरि एउटा सम्बन्ध हो एउटा मूल्य मान्यता हो हामीले के मूल्य मान्यता बोकेर आएका छौँ त्यति सजिलै चेन्ज गर्न गाह्रो छ एउटा उदाहरण दिन्छु बतासामा भूकम्प आयो हामी विभिन्न धर्मावलम्बीहरू छौँ नि आफ्नो आफ्नो आस्था बोकेर आएका छौँ त्यो कपनमा एउटा सात तले घर भत्कियो त्यहाँ क्रिश्चियन धर्मावलम्बीहरूको त्यो कार्यक्रमलाई भव्य र सभ्यताका साथ पुरा गर्नको लागि आफ्नो व्यस्तताका बावजुद पनि यहाँ हजुरहरू उपस्थित हुनुभएकोमा हजुरहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु ललितपुर महानगरपालिकामा भएको न्यायिक समितिको काम के हो न्यायिक समितिले के काम गर्छ र अंश अफुताली नागरिकता जन्मदर्ता जस्ता विषयहरूमा आज आदरणीय व्यक्तित्वहरूले हजुरहरूलाई दिनभरिको कार्यक्रममा सिकाउनुहुनेछ र हजुरहरूले आफूले सिकेर आफूमा नै सीमित नराखिकन यहाँहरूले आफ्नो टोलमा आफ्नो समूहमा गएर आफूले जाने बुझेको कुराहरू पक्कै पनि उहाँहरूलाई सिकाउनुहुनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हृदयदेखि स्वागत गर्दै मेरो दुई शब्द यही पुन्याउँछु स्वागतम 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 त्यसपछि लेख समितिका सदस्य प्रदीप प्रमुख सरलाई फोटो बनाएर राखिदिनु मैले गर्छु धन्यवाद यस कानुनी सचेतना कार्यक्रममा जयपुर महानगरपालिका कानुन महासभाका प्रमुख खगेन्द्र अवस्थी छु आजको यस कार्यक्रमका सभापतित्व ग्रहण गरिनुभएका यस ललितपुर महानगरपालिका वडा नम्बर 6 का
वडा अध्यक्ष आदरणीय उपेन्द्र साकेज्यू, ललितपुर महानगरपालिका न्यायिक समिति सदस्य सरस्वती जोशी एवं मञ्चमा आसीन जनप्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम मेरो व्यक्तिगत र न्यायिक समितिको तर्फबाट जोजुल्पा नमस्कार अभिवादन स्वीकार्नुहोस्। कानुन सबैले जान्नु बुझ्नु सिकुन् भन्ने उद्देश्यले नै ललितपुर महानगरपालिका न्यायिक समितिले ललितपुर भरेकै 29 वडामा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तसर्थ हाम्रो मुख्य उद्देश्य भनेको नै सबैले कानुन भनेको के हो बुझ्नु, कानुन सिकेर के फाइदा हुन्छ, कानुन नसिकेर केसम्म हामीलाई समस्या हुन्छ, कानुन नजानेरी हामीले हाम्रो स्थानीय तहमै कतिपय चुनौतीहरूको सामना गरिनु परेको छ। हामी उपत्यकामा बसेर पनि कतिपय कानुनहरू हामीले जानेकै छैन, बुझेकै छैनौँ। कानुन के हो भन्ने नजिकिन त के, हामीले त्यो कानुन भनेको बुझ्नै चाहँदैन। कानुनलाई एक किसिमले हामीले झमेला, झन्झटिलो र समस्याको रूपमा लिइरहेका छौँ। तर हाम्रो समाजमा कानुन भनेको कहिले पनि झन्झटिलो र समस्या होइन, कानुन समाधान हो। जसले कानुन सिक्छ, जसले कानुन जानेको हुन्छ, जसले कानुन बुझेको हुन्छ, उसको जीवनयापनमा धेरै सरलता र सहजता आउँछ। त्यसकारण कानुनलाई झन्झटिलो नमानिकन, कानुनलाई समस्याको रूपमा नलेखन, कानुन एउटा समाधान हो भन्ने विचारले हामीले कानुन सिक्न अति जरुरी छ। र प्रत्येक नेपालीको यो मौलिक हक अधिकार पनि हो। नेपालको संविधान 2000 अन्तर्गत थुप्रै ऐन कानुनहरू बनेका छन्, जुन ऐन कानुनहरू विभिन्न समयमा परिवर्तन भइरहेका हुन्छन्। त्यस परिवर्तन भइरहेका कानुनहरूको विषयमा जानकारी पाउनको लागि पनि यो कार्यक्रम हामीले तपाईँहरू माझ ल्याएर सञ्चालन गरिरहेका छौँ। तसर्थ तपाईँहरूले आज उपस्थित भएर यस कार्यक्रमको भरपूर फाइदा उठाउनु हुनेछ भन्ने पनि मलाई लागेको छ र तपाईँहरूलाई यसको शुभकामना पनि छ। जस अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन भनेर 2074 पनि समावेश भएको छ, जुन ऐनले हाम्रो स्थानीय तहमा हुने प्रत्येक घटनाहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी निरूपण गर्न सकिन्छ भन्ने त्यस ऐनमा उल्लेखित गरिएको छ। तसर्थ तपाईँहरूले स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि हेर्न सक्नुहुन्छ। त्यसमा हाम्रो स्थानीय तहमा गर्नुपर्ने र हामीलाई आइपर्ने समस्याको समाधान हामीले कसरी गर्न सकिन्छ भन्ने सबै उल्लेख त्यसमा गरिएको छ। तसर्थ त्यही विषयमा आधारित भएर आजको यस कार्यक्रममा तपाईँहरूलाई प्रशिक्षण दिनेछ। साथै ललितपुर महानगरपालिका भर्खरै ललितपुर महानगरपालिका न्यायिक समिति सदस्य सरोज जोशीजीले भने जस्तै न्यायिक समितिको काम कर्तव्य के हो भन्ने बारे पनि तपाईँहरूले जान्नु अति जरुरी छ। तसर्थ न्यायिक समितिले प्रत्येक वडामा गएर मेलमिलाप तालिम पनि आधारभूत मेलमिलाप तालिम पनि हामीहरूले दिइरहेको जानकारी पनि तपाईँहरूलाई गराउँदछौँ। सायद यहाँ अस्तिको मेलमिलाप तालिम आधारभूत तालिम लिएका पनि यहाँ कोही होलान्, उहाँहरू समक्ष पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रै टोल छिमेकमा हुने विभिन्न यावत घटनाहरूलाई हाम्रै टोलमा हामीले सबैजना बसेर स्थानीय तहमै निरूपण गर्न सकिन्छ। न्यायिक समितिमा हुने हरेक समस्याहरूलाई न्यायिक समिति समक्ष नपुर्याइकन आफ्नै स्थानीय तहमा तपाईँ हामीहरू सबै मिलेर पनि नियन्त्रण गर्न सकिन्छ। तसर्थ मेलमिलाप यस्तो चिज हो कि जुन विवादमा हार जित नभइकन दुवैजनाको जित जित हुन्छ। त्यसमा मेलमिलाप भनेको उद्देश्य नै त्यही हो, जसमा दुवैजनाले दुवैको जित जितको एउटा विन विनको भावनाको सिर्जना गराउनु नै मेलमिलाप हो। तसर्थ यो कानुन आज जुन यस सचेतना कार्यक्रममा तपाईँहरूले उत्सुकता साथ आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा धेरै बधाई र आजको दिन तपाईँहरू शुभ रहोस् भन्दै म तपाईँहरूमा बिराउन चाहन्छु। धन्यवाद।